brought to you by बचत करो ग्लोबल आईएमई बैंक। नमस्कार दर्शकवृन्द, कार्यक्रम बियोन्ड होराइजनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बियोन्ड होराइजन एउटा अर्थसामाजिक कार्यक्रम हो। यस कार्यक्रममा आज हामी नेपालमा सिमेन्टको उत्पादन, सिमेन्ट उत्पादनमा देखिएका चुनौती, सरकारी चासो र कच्चा पदार्थ लगायतका बारे चर्चा परिचर्चा गर्नेछौँ। देश सिमेन्टमा आत्मनिर्भर रहेको अवस्थामा नेपालमा उत्पादित सिमेन्ट भारतमा समेत निकासी हुँदै आएको यथार्थता हाम्रो सामु छर्लङ्गै छ। तर पछिल्लो समय ऊर्जा सङ्कट, बढ्दो लोडसेडिङले गर्दा देशभित्रको माग मात्र धान्न उद्योगहरू तल्लीन रहेका छन्, जसका कारण सिमेन्ट निर्यात अधिक रूपमा घटेको छ। यसै सम्बन्धित तयार पारिएको एउटा रिपोर्ट अबको प्रस्तुतिमा। एक वर्ष अगाडिदेखि सिमेन्ट बनाउन प्रयोग गरिने कच्चा पदार्थ क्लिङ्करको आयात घट्दै गएको छ। स्वदेशमा उत्पादन गरिएको क्लिङ्करको प्रयोग बढेपछि भारतबाट आयात हुने कच्चा पदार्थमा भारी गिरावट आएको हो। नेपालमा क्लिङ्कर उत्पादन गर्ने कम्पनी हालसम्म एक दर्जन भन्दा बढी छन्। सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले नेपालमै उत्पादित क्लिङ्कर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुने भएकोले स्वदेशी क्लिङ्कर बढ्दै गएको बताउनुहुन्छ। उत्पादन वृद्धि भइरहेको छ नेपालको र यो आयात चाहिँ प्रतिस्थापनतिर अग्रसर भएर गइरहेछ। पहिलाभन्दा दिन प्रतिदिन प्रत्येक वर्ष चाहिँ नि हाम्रो नेपाली सिमेन्टले बजार ओगर्दै गएको छ र इन्डियन सिमेन्ट आउने कम हुँदै गएको छ। किनभने गत वर्षदेखि केही एक्सपोर्ट भएको छ सिम्बोलिक रूपमा। अहिले तुरुन्तै चाहिँ के भने एक्सपोर्ट गर्ने भने अब हामीले नै इम्पोर्ट गरिरहेका छौँ है। नेपालले अब 25% है 30% सिमेन्ट इम्पोर्ट गरेर आयो होला। अब एक्सपोर्टको त्यत्रो ठुलो मात्रा छैन। जोस् यो चाहिँ नि एक्सपोर्ट भाइबल छ र एक्सपोर्ट गर्न सकिन्छ भन्ने कुरा प्रमाणित भएको छ होइन, र सुरु भएको छ। र अब के भने अब अलिकति क्वान्टिटीमा चाहिँ एक्सपोर्ट गर्नलाई त अलिकति टाइम पनि लाग्छ होला। र अहिले पहिला त हामी चाहिँ नि सेल्फ सफिसियन्ट नै हुनु पऱ्यो। सेल्फ सफिसियन्सीमा गएपछि अनि बल्ल एक्सपोर्टको कुरामा एक्सपोर्ट ओरिएन्टेड भएर आउँछ। तर भविष्यमा एक्सपोर्टको पोटेन्सियालिटी छ र नेपालले एक्सपोर्ट गर्न सक्ने वस्तुमा सिमेन्ट प्रमुख वस्तुहरूमा आउँछ। उहाँका अनुसार क्लिङ्कर उत्पादकका लागि अन्य चार उद्योग केही महिनापछि मात्र सञ्चालनमा आउनेछन्। मुरारका अर्गनाइजेसनका डिरेक्टर पशुपति मुरारकाका अनुसार नेपालमा उत्पादित क्लिङ्कर छिमेकी राष्ट्रको भन्दा उच्च गुणस्तरको भएकोले यसको प्रयोग नेपाली सिमेन्ट उद्योगहरूमा बढ्दै गएको छ। वास्तवमा भन्नुहुन्छ भने नेपालमा औद्योगिक विकासको कुरा गर्नुहुन्छ भने सिमेन्ट नै एउटा यस्तो छ कि जसमा हामीले राम्रै फड्को पारेका छौँ। र मलाई लाग्छ कि विदिन एक वर्ष डेढ वर्षमा हामी आत्मनिर्भर नै हुन्छौँ सिमेन्टमा। हामीलाई आयात गर्नुपर्ने अवस्था रहँदैन होला। सिमेन्टको लागि मेन कच्चा पदार्थको रूपमा चाहिने चुन्नु भयो हो, जो कि नेपालमा प्रशस्त मात्रामा छ, मेचीदेखि महाकाली सबै हरेक क्षेत्रमा। र त्यही आधारमा अहिले भएका उद्योगहरू जुन सिमेन्टमा अलिकति ब्याकमा जान्छौँ भने सिमेन्ट चाहिँ पहिला हामी क्लिङ्कर आयात गर्थ्यौँ र क्लिङ्कर आयात गरेर यहाँ ग्राइन्डिङ मात्रै गर्ने काम गरिन्थ्यो। अब केही उद्योगहरू त्यस्ता पनि छन् अहिले गरिराखेका छन्। तर अब के छ भने केही उद्योगहरू स्थानीय कच्चा पदार्थ जुन चुन्नुमा छ हामीसँग त्यसलाई नै पोलेर त्यसलाई बर्न गरेर साधारण भाषामा पोलेर क्लिङ्कर बनाइन्छ र क्लिङ्करलाई ग्राइन्डिङ गरिन्छ। अब यहाँ क्लिङ्कर उत्पादन हुने सुरु भएको छ र मैले जुन आत्मनिर्भरको कुरा अघि गरेँ नि, त्यो क्लिङ्कर बनाउनमै हामी आत्मनिर्भर हुन्छौँ। भनेपछि भारतबाट अहिले जो कि सिमेन्ट र क्लिङ्कर आयात भइराखेको थियो वा बिस्तारै घट्दै गइराखेको छ त्यो क्रम, अझ एक डेढ वर्षमा त्यो चाहिँ आयात हुन बन्द हुन्छ होला। कच्चा पदार्थ सहज रूपमा उपलब्ध गराउन नसकिने भएकाले सरकारले यस उद्योगलाई चाहिने सुविधा सहज रूपले प्रदान गरे नेपालमा उत्पादित क्लिङ्करले छिमेकी राष्ट्रमा समेत राम्रो बजार पाउने उहाँको भनाइ छ। नेपालमा म जहिले पनि भन्दै आइरहेको छु, नेपालको सिमेन्ट हामी भारतमा निकासी गर्न पाउनुपर्छ र सक्नुपर्छ, सम्भावना छ, नभएको होइन। तर हाम्रो लागत केही विभिन्न कारणहरूले गर्दाखेरि उनीहरूभन्दा महँगो छ। अब सम्भावना कस्तो छ भने हामीसँग जोडिएका स्टेटहरू बङ्गाल, युपी र बिहार, जो कि ठुल्ठुलो स्टेटहरू छन्, तर त्यहाँ चुन्ढुङ्गा छैन, उनीहरूले पनि भारतको अर्को स्टेटबाट आयात गर्छन्। भनेपछि हामी नेपाल जोडिएको स्टेट छ, हामी किन पठाउन सक्ने सम्भावना छ। तर अब यहाँ भएको उत्पादनको लागत कसरी घटाउने? लागत घटाउनलाई अब बिजुली सबभन्दा ठुलो समस्या भनेको बिजुली हो। अब हामी अहिलेको अवस्थामा जेनेरेटर जलाएर उद्योग चलाउनुपर्ने अवस्था छ, जसले गर्दा चाहिँ हाम्रो लागत भारतभन्दा धेरै बढी छ। अब विद्युत आपूर्तिमा सुधार हुँदै गयो भने
हाम्रो लागत पनि घट्न आउँछ, जसले गर्दाखेरि हामी भारत निकासी गर्न सक्ने अवस्थामा हुन्छौँ। यति धेरै चुनौतीहरू छ कि अब प्रोडक्सन गर्न र त्यसमा सिमेन्टमा इन्भेस्ट गर्ने भनेको नै अब अहिले जसले गरिरहेछ जो गरिरहेछ मान्छेहरू चाहिँ त्यति हामी चाहिँ नि त्यति उत्साहित पनि छैनौँ, त्यति सन्तुष्ट पनि छैनौँ। बेकार यो गरिरहेछ नचाहिने काममा हात हाल्दैछ भने जस्तो चाहिँ फिल भइरहेको छ यहाँको सिचुएसन र सबै चाहिँ इन्भाइरोमेन्टले गर्दाखेरि। त्यस कारणले चाहिँ नि एउटा त्यो कुरा हो र यो सबै कारणले गर्दाखेरि चाहिँ कस्ट प्रोडक्सन कस्ट इज भेरी भेरी हाई। प्रोडक्सन कस्ट हाई भएको कारणले गर्दाखेरि चाहिँ नि सबभन्दा ठुलो च्यालेन्ज चाहिँ एक्सपोर्टमा त्यही हो, त्यहाँदेखि कम्पिट गर्नु पऱ्यो। अब भनौँ हामीले अहिले फर्स्ट स्टेजमा तुरुन्तै एक्सपोर्ट गर्ने भनेको इन्डिया हो, स्पेसली नर्दर्न इन्डिया होइन, बोर्डर साइडमा बिहार युपी लगायत ठाउँहरूमा हो। बिहार युपीमा एक्सपोर्ट गर्नको लागि के भने कस्ट कम्पेरिटिभ हुनु कुरा हुनु पऱ्यो, कम्पेरिटिभ कस्ट भयो भने एक्सपोर्ट अरू अरू हिसाबले केही खास गाह्रो कुरा छैन। अब हाम्रो चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ नि धेरै नै बढी छ हरेक कुराले गर्दाखेरि, भनौँ अब फ्रम द भेरी बिगिनिङ कस्ट अफ प्रोडक्सन चाहिँ हाई भएको कारणले गर्दाखेरि सबभन्दा ठुलो च्यालेन्ज हाम्रो एक्सपोर्टरलाई त्यही हुन्छ पछि आएर। त्यस कारणले अहिलेदेखि नै हामीले यो एक्सपोर्ट चाहिँ पोटेन्सियल भएको कमोडिटी हो, एक्सपोर्ट पोर्टलमा जानुपर्छ भन्ने मानसिकता राखेर एक त आफूले युज गर्न पनि सस्तो गर्न सक्यो भने उपभोक्ताहरूले सस्तो चाहिँ सिमेन्ट पाउँछ, कन्स्ट्रक्सन कस्ट चाहिँ ओभरअल देशको इन्फ्रास्ट्रक्चरको कस्ट नै घटेर आउँछ, त्यसलाई पनि ध्यान दिनु पऱ्यो र एक्सपोर्टको लागि पनि कम्पिटेटिभ प्राइस हुन्छ अनि एक्सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिएर कस्ट अफ प्रोडक्सनलाई लो गर्नेतिर चाहिँ हामीले जानुपर्ने हुन्छ। नेपाली सिमेन्टले बजार विस्तार गर्दै जान थालेपछि व्यवसायीले यस क्षेत्रमा लगानी बढाउँदै लगेका छन्। सरकारले यस्ता उद्योग सञ्चालनका लागि नीति नियम सहज बनाए यस क्षेत्रमा लगानी गर्ने व्यवसाय थप उत्साहित हुने अवस्था देखा पर्नेछ। कार्यक्रम बियोन होराइजनमा एक किसिमको विश्राम सपोर्टेड बाई सुदीप इन्टरप्राइजेस चाइनाटाउन काठमाडौँ। यतिका पैसा कहाँबाट ल्याऊ? कुरा कुरा त सुन, पैसा छैन रे तर हेलो हेलो यिनीहरूको लागि मैले के मात्र गरिनँ, पार्टी भने भए तुरन्त आइहाल्थे, अहिले पैसा छैन भन्दा चाहिँ केही खोज्छ तुरन्त गरेको छैन। बाबा बाबा म बार्बी नकिन्ने कमाउन जति जरुरी छ त्यो भन्दा जरुरी छ बचत गर्न। एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन्। एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ। एलोभेरा यानि कि घिउ कुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनुपर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6-9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ जुन बिरुवा किसानले हरेक 6-9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन्। विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ। घिउकुमारीका वस्तुहरूबाट घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन्। सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू, सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ। एलोभेराको पात उत्पादन बाली रोपेको 1 वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ। एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6-9 महिनामा बिरुवाबाट आमदानी दिइरहन्छ। एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ। नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ। त्यस कारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ। आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 056-520-630 वा 528-771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01
44 85 818 सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि Netcotech, quality advice for quality education since 2003. Advait Mark Putali Sadak, Kathmandu. Phone 424-1213. एउटा सानो कार्यदल अथवा कुनै एउटा टास्क फोर्स जस्तो बनाएर टाइप गर्दाखेरि पक्कै पनि त्यो इपिजेडभित्र हडताल गर्न पाइँदैन हो र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने पक्षमै वाणिज्य मन्त्रालयको चाहिँ नीति सदैव त्यतातिर केन्द्रित रहेको नै छ। नेपाल सरकारले बोलेको कुरा प्रतिबद्ध गर्नु पर्यो। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम ब्युरो होराइजनमा। दर्शकवृन्द, नेपालको आर्थिक विकासको रूपमा उदाएको सिमेन्ट उद्योग पछिल्लो समय पुनः समस्यामा परेको छ। सरकारले यस क्षेत्रमा लगानी आकर्षण गर्न व्यवसायहरूलाई उद्योग स्थलसम्म यातायात व्यवस्था विद्युत सुविधा प्रदान गरे पनि सरकारी प्रतिबद्धता अनुसार सेवा नपाउँदा व्यवसाय नै धरापमा परेको गुनासो गर्दै आएका छन् व्यवसायहरूले। नेपालमा ऊर्जापछिको उद्योगको रूपमा उदाएको सिमेन्ट उत्पादन क्षेत्रमा कच्चा पदार्थ पर्याप्त भए पनि राजनीतिक अस्थिरताका कारण क्लिङ्कर उद्योगहरू सहज रूपले सञ्चालन हुन सकिरहेका छैनन्। यसै सम्बन्धी तयार पारिएको अर्को रिपोर्ट अबको प्रस्तुतिमा। देश सिमेन्टमा आत्मनिर्भर बनिरहेका बेला पछिल्लो समय ऊर्जा संकटले गर्दा देशभित्रैको माग मात्र धान्न सक्ने अवस्थामा रहेको छ। यसअघि मुलुकबाट उत्पादित सिमेन्ट छिमेकी राष्ट्रमा समेत निर्यात हुँदै आएको थियो, जसका कारण अहिले छिमेकी राष्ट्रमा निर्यात घटेको छ। केही महिना पहिला केही सिमेन्ट भारत निकासी भएको हो, त्यो एउटा कम्पनीले गर्न अझै प्रयास गरिरहेछ, सम्भावना छ। तर अहिले आएर अब अहिले औद्योगिक करिडोरमा 14 घन्टाभन्दा बढी लोड सेडिङ छ, 10 घन्टा मात्रै उद्योग चलाउन सकिराखेका छौँ र जेनेरेटरबाट चलाएर निकासी गर्न सम्भव छैन। यदि विद्युत आपूर्ति अवस्था सुधार हुँदै गयो र यहाँका हाम्रा केही लागतहरू अझ पनि घटाउन सक्यो भने हामी भारत निकासी गर्न सक्छौँ। एक वर्ष अगाडि आरएसएस सिमेन्टले सिमाना पारी बजार पाएको भए पनि अहिले यस्तो बजार नरहेको व्यवसायीहरूको भनाइ छ। गत आर्थिक वर्षमा आरएसएस सिमेन्टले 30 टन सिमेन्ट निर्यात गरेको भए पनि अहिले बढ्दो लोडसेडिङका कारण माग अनुसार उत्पादन हुन सकिरहेको छैन। अर्घाखाँची सिमेन्ट उद्योगका सञ्चालक पशुपति मुरारकारका अनुसार नेपाली सिमेन्टले भारतमा बजार पाउनु एउटा सकारात्मक बाटो भएको बताउनु भयो। सम्भावनामा अब सरकारले के छ भने सिमेन्ट उद्योगलाई प्रोत्साहन गर्नलाई सरकारले गरेकै छ, नगरेको होइन। अब खानीसम्म बाटो पुर्याउने विद्युतको लाइन पुर्याइदिने काम चाहिँ गरिराखेको छ सरकारले, तर बत्ती नै छैन। अब अहिलेको अवस्थामा हामी 35 रुपियाँ युनिटमा बत्ती जेनेरेटरबाट बनाएर यदि सिमेन्ट बनाउँछौँ भने त्यसको लागत बढ्न आउँछ र हामी भारतसँग कम्पिटेटिभ हुन सक्दैनौँ। सबभन्दा पहिला त्यसको लागि ठुलो र मेटेरियलको रूपमा विद्युत पनि हो, र बत्ती आयो भने बत्तीको आपूर्ति सहज भयो भने हामी निकासी गर्न सक्छौँ। एक अर्को समस्या भनेको खानी क्षेत्रमा भएका केही व्यवधान अवरोधहरू छन् जसले गर्दाखेरि हाम्रो खानीको लाइम स्टोनको कस्ट बढी हुन आउँछ। त्यसलाई कसरी घटाउने त्यो चाहिँ उपाय सोच्नुपर्छ। त्यसमा उद्योगीहरूले पनि के आफ्नो त्यसमा लगानी गरेर ट्रकबाट ढुवाइ नगरिकन रोपीबाट ल्याउने कि कसरी ल्याउने त्यसको लागत घटाउनुपर्छ, र सरकारले पनि त्यो एउटा वातावरण सहज बनाइदिनुपर्छ कि स्थानीय त्यसमा अवरोधहरू नआओस्, जसले गर्दाखेरि लाइम स्टोनको कस्ट घट्यो भने हामी दुईवटा लाइनको कस्ट घटाउनुपर्ने हुन्छ, अर्को विद्युत आपूर्ति सहज गर्नुपर्छ। त्यो गरेपछि हामी युपी, बिहार, बङ्गाल यो तिनवटा स्टेटमा निकासी गर्न सक्छौँ। सरकारले नेपाली सिमेन्ट उद्योगमा बाटो बिजुलीको सुविधा प्रदान गर्न थालेपछि यस क्षेत्रमा लगानी गर्ने व्यवसाय बढ्दै गएको मुरारकाको भनाइ छ। उहाँका अनुसार गत आर्थिक वर्षमा मात्रै 7 सिमेन्ट उद्योगले उत्पादन थालेका छन्। स्थानीय कच्चा पदार्थबाटै क्लिङ्कर उत्पादन गर्ने सोनापुर, घोराई, विशाल, शिवम, गणपति, एडभान्स, रोल्पा सिमेन्टले गत आर्थिक वर्षदेखि उत्पादन थालेका हुन्। मुरारकाका अनुसार यी उद्योगहरूमा प्रतिदिन 5,000 टन उत्पादन क्षमता छ। नेपाली सिमेन्टमा आत्मनिर्भर बन्दबाट अब प्रमुख समस्या भनेको ऊर्जा रहेको उहाँको भनाइ छ। अहिलेको अब हामीसँग डेटा धेरै छैन, नेपालमा डेटाको सबभन्दा ठुलो समस्या छ।
तैपनि हेर्दाखेरि हामी अनुमानको भरमा भन्दाखेरि नेपालमा 3 मिलियन टन सिमेन्टको डिमान्ड छ। 3 मिलियन टन भनेको 6 करोड बोरा वार्षिक, त्यसको डिमान्ड त्यतिको यहाँ खपत छ। र अहिलेको अवस्थामा ग्राइन्डिङ र युनिटहरू सबै हिसाब गऱ्यो भने हामी आफैले पनि त्यतिको सिमेन्ट बनाउन सक्ने अवस्थामा छौँ। इन्स्टल क्यापासिटी जुन क्षमता छ जडान गर्ने, त्यो जडान गर्ने क्षमता हेर्ने हो भने चाहिँ नि अहिले नेपालको चाहिँ नि हामीलाई पुग्नेभन्दा बढी जडान भइसकेको छ जडित क्षमता। तर के भनेदेखि पावरको कारणले र अन्य विविध कारणले बन्द हडताल आदि इत्यादि कुराहरू सबै कुराले गर्दाखेरि एभरेजमा 50%-55%मा चाहिँ नि इन्डस्ट्रीहरू चलिरहेको छ है। अनि त्यो कुराले गर्दाखेरि प्रोडक्सन कम छ। अनि अर्को कुरा के छ भनेदेखि अब क्लिङ्कर त अहिले सेल्फ सफिसियन्ट पनि भएको छैन, जडित क्षमता पनि सेल्फ सफिसियन्ट छैन, आयात गर्नुपर्ने छ। क्लिङ्करमा क्लिङ्कर आयात भइरहेको छ, सिमेन्ट चाहिँ नि जडित क्षमता हुँदाहुँदै पनि प्रोडक्सन पुरा हुन नसकेको कारणले चाहिँ गर्नुपरिरहेको छ एउटा कारण। अर्को कारण के हो भनेदेखि नेपालमा विगतमा र अहिलेसम्म पनि के छ ठुल्ठुला योजना जुन चाहिँ नि अन्तर्राष्ट्रिय कम्पिटिसनबाट आउने आइसिबी इन्टरनेसनल कम्पिटिसन बिडिङबाट आउने हुने ठेकापट्टाहरू छन्, यो चाहिँ बन्ने योजनाहरू छन्, ती योजनाहरूमा चाहिँ नि सिमेन्टलाई के भनेको छ भनेदेखि इम्पोर्ट ड्युटी चाहिँ नि छुट दिएको छ है। त्यो छुट दिएको कारणले गर्दाखेरि इन्डियन सिमेन्ट एकदम सस्तो पर्छ ठुला परियोजनाहरूमा, विशेष गरेर सरकारी योजनामा, सरकारी ठुला योजनाहरूमा, आइसिबी कन्ट्र्याक्टर योजनाहरूमा त्यो छुट पाउने भएको हुनाले इन्डियन सिमेन्ट चाहिँ नि आइरहेछ। र 25% सिमेन्ट 30% सिमेन्ट चाहिँ नि त्यसरी आइरहेको हुनाले नेपाली सिमेन्ट चाहिँ प्रयोग हुन सकिरहेको छैन। वास्तवमा भने अहिले त्यो चाहिँ हामीले अब पहल पनि गरिरहेको छौँ सरकारलाई, अब यहाँहरूको तर्फबाट पनि यो मिडियाहरूबाट पनि अलिकति पहल भयो भने त्यो कुरा चाहिँ के भने छुट दिने भयो, नेपाली सिमेन्टलाई पनि छुट दिनु पऱ्यो। आखिर अल्टिमेटली त्यो कस्ट चाहिँ नि रेभेन्यू एउटा हातबाट आउने, अर्को हातबाट चाहिँ नि इन्फ्रास्ट्रक्चर कस्टमा बढ्ने गर्दाखेरि उयो पुरा हुने हो, त्यसको इन्डाइरेक्ट इफेक्ट चाहिँ खास छैन है, के त्यस्तो इफेक्ट नभए नहुने हुनाले अब यो या त नेपाली सिमेन्टले पनि छुट पाउनु पऱ्यो या त त्यो इन्डियाबाट इम्पोर्ट गरे पनि त्यो कस्टम चाहिँ छुट दिने व्यवस्था चाहिँ खारिज भयो भने। अनि अब मेरो विचारमा सिमेन्टको हकमा नेपाली सिमेन्टले चाहिँ नि सिमेन्टमा चाहिँ आत्मनिर्भर हुनसक्छ, यद्यपि यसको कच्चा पदार्थ क्लिङ्करमा चाहिँ आत्मनिर्भर भइसकेको स्थिति अहिले छैन। उद्योग विभागका अनुसार अहिलेसम्म 75 उद्योगले अनुमति लिएका छन्। सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाका अनुसार 40 उद्योग मात्र निरन्तर सञ्चालनमा रहेका छन्। थापाका अनुसार नेपालमा वार्षिक सिमेन्टको माग 50 लाख टन छ। क्लिङ्कर सहित सिमेन्ट उद्योगमा लगानी आकर्षित गर्न सरकारले चुनडुङ्गा उत्पादन गर्ने स्थानसम्म सडक र विद्युत प्रसारण लाइन र सब स्टेसन दिने नीति लिएको छ। तर यस्तो कार्य व्यवसाय उत्साहित गर्ने भन्दा व्यवसायलाई झुकाउने खेल भएको अध्यक्ष थापाको आरोप छ। होइन, के सुविधा दिएको छ र सरकारले के पनि सुविधा दिएको छैन अहिलेसम्म। सुविधा दिने भनेर बाटो र बत्तीको चाहिँ लाइन जोडिदिने, बाटो पुर्याइदिने भनेर सुविधा दिएको छ, त्यो पनि हामीले चाहेअनुसार, हामीलाई आवश्यकता भएअनुसार र हामीले खोजे अनुरूप भएको छैन। अब नेपाल सरकारले बाटो बनाइदिने भन्छ, इन्डस्ट्री हामीले चाहिँ नि इन्भेस्ट गर्न सुरु गरेपछि 1-1.5-2 वर्षभित्र इन्डस्ट्री लागिसक्छ होइन। अब इन्डस्ट्री लगाएपछि चाहिँ नि त्यो प्रोडक्सन सुरु गर्नु पऱ्यो तुरुन्तै। अब नेपाल सरकारले इन्डस्ट्री लाउन थालेपछि बाटोमा तपाईँलाई पैसा दिन्छु भन्छ, अनि चाहिँ नि 10 करोड रुपियाँ हाम्रो चाहिँ त्यहाँ खानीसम्म अथवा चाहिँ उद्योग स्थलसम्म पुग्ने बाटोको बजेट छ भनेदेखि 1-1 करोड 1 वर्षको लागि दिन्छ। 10 वर्ष लाग्यो, 2-2 करोड दियो भने 5 वर्ष लाग्यो। 5 वर्षसम्म चाहिँ मात्र उद्योग पर्खेर बसेर सरकारी योजना अहिले जुन हिसाबको गतिविधि नेपाल अधिराज्यभरि देखेको छ इन्फ्रास्ट्रक्चरहरूको, त्यो हिसाबले चाहिँ सरकारले पैसा दिएर त उद्योगलाई सहयोग हुँदैन नि। 10 वर्ष योजनामा राखेर के 10 वर्षमा हामीले चाहिँ लगानी गरेर ब्याज तिरेर बसिरहन सक्छ र उद्योग? उद्योग भने त्यसो भने इन्टायरली डिफ्रेन्ट कुरा। उद्योग भने त सुरु गर्ने भनेर गरेपछि डे वानदेखि चाहिँ त्यसको कस्ट इन्भल्भमेन्ट सुरु हुन्छ, कस्ट इन्भल्भमेन्ट सुरु गरेपछि इन्ट्रेस्ट लाग्न सुरु हुन्छ है। त्यस कारणले चाहिँ सकेसम्म 1-2-4 दिन जति सक्यो चाँडै हामीले प्रोडक्सन गर्नुपर्छ, मार्केटमा बेच्नुपर्छ, अनि मात्रै त्यो चाहिँ इकोनोमिकली भाइबल हुन्छ। अब नेपाल सरकारले मैले अघि भने के गर्छ भनेदेखि 10 वर्ष योजना 5 वर्ष योजना लगाएर बाटो दिने, अनि आज अहिले बतिसकेको छ कुनै उद्योग अब यसपालि 2 महिनापछि सञ्चार हुनेछ, 4 महिनापछि सञ्चार हुनेछ, 4 महिनापछि बत्ती चाहिन्छ, बत्ती जोडिँदैन, अब होइन यो वर्ष बजेट छैन, यो वर्ष बजेट आधी हुन्छ, अर्को वर्ष बजेट आधी हुन्छ, 3 वर्ष योजनामा बत्ती जोडिदिएर केही काम लाग्छ त? एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ के भनेदेखि सबभन्दा हाइड्रो पावरको कुरा गर्नुभयो भने हाइड्रो पावर नै सबैभन्दा ठुलो चाहिँ ड्रब्याक हो होइन। पावर पाइँदैन सिमेन्टमा,
अब 12 घन्टा अहिले चाहिँ नि सर्वसाधारणलाई एभरेजमा 12 घन्टा लोड सेडिङ छ भने उद्योगमा 14 घन्टा लोड सेडिङ छ हेर्नुहोस् अहिले उद्योगलाई 14 घन्टा लोड सेडिङ भएपछि 24 घन्टामा 14 घन्टा लोड सेडिङ हुन्छ 10 घन्टा चलाएर कसरी चाहिँ नि उद्योग चाहिँ कस्ट अफ प्रडक्सन लो हुन्छ डिजलबाट चलाउनुपर्छ डिजलको कस्ट थाप्दैछ अरू मेन्टेनेन्स कस्ट अब धेरै गुणा बढी हुन्छ इलेक्ट्रिसिटीको कस्ट त डिजलबाट चलाउन साथ होइन पावर के अरे डिजीबाट चलाएपछि अनि त्यस कारणले त्यो कुरा सस्टेनेबल छैन अनि अरू कुरा के छ भनेदेखि तपाईँको विभिन्न किसिमका यो कर प्रणालीहरूदेखि लिएर लाइसेन्सिङ प्रोसेसहरूदेखि लिएर यो सबै कुरा चाहिँ हामीले चाहिँ नि वान विन्डो सिस्टम गर्न पऱ्यो एउटा ठाउँबाट हामीले चाहिँ नि लाइसेन्स लिएपछि सबै ठाउँमा चाहिँ नि त्यसको चाहिँ नि सबै ठाउँमा दौडिरहनु पर्ने नहोस् अरू ठाउँमै सरल होस् अनि करहरू पनि एक ठाउँमा तिरेपछि तिर्न नपरोस् घरि स्थानीय कर बनाएको छ घरि निकासी कर बनाएको छ घरि त रोयल्टी बनाएको छ जिल्ला विकासमा तिरेमा छ गाविसले लिनुमा छ कसले लिने हो के लिने हो कति लिने हो थाहा छैन त्यो कर तिर्दा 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 चाहिँ नि त्यो कस्ट अफ प्रडक्सन हाई हुँदै जान्छ है हरेक कुराले त कस्ट हरेक हामीले तिरेको कर भन्नु चाहे कुनै पनि रकम त्यो खर्च गर्ने भनेको कस्ट बढ्ने हो त्यो हरेक कुराले गर्दाखेरि कस्ट बढेको छ अनि बाटोघाटो राम्रो छैन ट्रान्सपोर्टेसन कस्ट चाहिँ टाढा छ खानी एक ठाउँमा हुन्छ खानी भएको ठाउँमा अहिलेको नेपालको परिस्थितिमा चाहिँ नि विभिन्न कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर लगायत अन्य कारणहरूले गर्दाखेरि खानी भएको ठाउँमा उद्योग राख्न सक्ने स्थिति छैन उद्योग स्थल टाढा हुन्छ खानीबाट चाहिँ नि उद्योग स्थलसम्म कच्चा पदार्थ चुनढुङ्गा ल्याउँदाखेरि ट्रान्सपोर्टेसन कस्ट हाई छ अब अहिले फेरि सुनिहाल्नुभयो अब यो लोड के अरे ओभरलोडको कुराहरू छ सिन्डिकेटको कुराहरू छन् है यी सबै कारणले गर्दाखेरि कस्ट थपिँदै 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 गएको छ अनि अब कोइला चाहिँ नि महँगो छ कोइला चाहिन्छ कोइलामा चाहिँ भन्सार चाहिँ नि घटाइदिनु पऱ्यो भनेर हामीले भनिरहेको छौँ होइन अब उद्योग सिमेन्ट उद्योगलाई चाहिने कोइलामा चाहिँ घटाइदिनु पऱ्यो बिजुलीमा राहत दिनु पऱ्यो अन्य अब यो विभिन्न किसिमका चाहिँ नि सानातिना कस्टहरू बढ्दै बढ्दै गएर ठुलो हुन गएको छ त्यो सबै कस्टहरू चाहिँ नि मिनिमाइज गर्ने कुरा चाहिँ सरकारले चाहिँ नीति ल्याइदियो भनेदेखि र यो लाइसेन्स लिने कुरामा जङ्गलको स्वीकृति दिने कुरामा स्थानीय करका कुराहरू क्लियरिफाई गरिदिने कुरामा चाहिँ नि अलिकति सरकारले चाहिँ नि पहल गरेर चाहिँ अगाडि बढेर ल्याइदियो भने अनि बल्ल चाहिँ नि कस्ट अफ प्रडक्सन पनि घट्न जान्छ अनि उद्योग पनि सस्टेनेबल हुन्छ उद्योगपट्टि मान्छे आकर्षित हुन्छन् लगानी गर्छन् र अनि भोलि चाहिँ नि एक्सपोर्ट गर्न सकिने स्थिति हुन्छ पहिला त हामीले इम्पोर्ट चाहिँ नि सब्स्टिट्युट गर्नु पऱ्यो होइन अनि हामी आत्मनिर्भर हुनु पर्यो त्यसपछि एक्सपोर्ट जानु पर्यो यो सबै कुरा गर्नलाई चाहिँ कस्ट अफ प्रडक्सन चाहिँ घटाउनै पर्यो सरकारले व्यवसायले प्रोत्साहित गर्ने नाउँमा ठग्ने काम भएकोले उत्पादनमा कमी आएको थापाको दावी छ Supported by Sudip Enterprises, Chinatown, Kathmandu. यतिका पैसा कहाँबाट ल्याउँ? पुरा पुरा त सुन, पैसा छैन रे। तर हेलो, हेलो। इनीहरुको लागि मैले के मात्र गरिन? पार्टी भने भए तुरुन्त आइहाल्थे। अहिले पैसा छैन भन्दा चाहिँ के खोज्छ तुरुन्त गरे छैन? बाबा बाबा म बार्बी नकिन्ने कमाउन जति जरुरी छ त्योभन्दा जरुरी छ बचत गर्न बचत गरौँ ग्लोबल आयामी ब्याङ्क Cooking is my profession. I am here to teach the culinary art teachers and as well for the students to teach them the global standard in hospitality and in the kitchen. Eat because I care. एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन् एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ एलोभेरा यानि कि घिउ कुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनु पर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6-9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ जुन बिरुवा किसानले
हरेक 6-9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छौँ। विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ। घिउकुमारीका वस्तुहरूबाट, घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन्। सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू, सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ। एलोभेराको पात उत्पादन पाली रोपेको एक वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ। एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6-9 महिनामा बिरुवाबाट आमदानी दिइरहन्छ। एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ। नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ। त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ। आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 055-520-630 वा 528-771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01-44-85-818 सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढाउनुहोस्। दर्शकवृन्द, नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगट्ने सिमेन्ट उद्योगमा देखिएका समस्यालाई गम्भीरताका साथ समाधान गर्ने प्रयासमा लाग्नुपर्छ। वर्षेनी व्यापार घाटा बढिरहेका बेला निकासी प्रवर्धन गर्नेका लागि पनि सिमेन्ट उद्योगका लागि चाहिने सुविधा उपलब्ध गराइनुपर्छ। सिमेन्ट पनि निकासी हुन सक्ने सम्भावित वस्तु हो भन्ने कुरा पछिल्लो समय सिमेन्ट उद्योगहरूले देखाइसकेका छन्। यसको प्रवर्धनका लागि पनि सरकार गम्भीर हुनुपर्छ भने गुणस्तर तथा नापतोल विभाग बोर्ड मात्र टाँगेर नभई गुणस्तरको क्षेत्रमा पनि उद्योगहरूले काम गर्नुपर्ने हुन्छ। हवस् त दर्शकवृन्द, भोलि अन्य श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। हामी सबैको कल्याण होस्। Brought to you by Global IMF Bank.